नमस्कार दर्शकवृन्द, आज कुराकानी कार्यक्रममा हामीले फेरि एकजना नयाँ अतिथि लिएर आएका छौँ। आज हामी समक्ष हुनुहुन्छ असम गोर्खा सम्मेलनका केन्द्रीय कार्यकारी अध्यक्ष कृष्ण भुजेल। सर, तपाईलाई स्वागत छ। नमस्कार। नमस्कार। गोर्खा ध्वनिका समस्त दर्शकवृन्दमा मेरो हार्दिक नमस्कार र नववर्षको अग्रिम शुभकामना पनि। असम गोर्खा सम्मेलनको अधिवेशन आइरहेको छ, लगायत विभिन्न असम गोर्खा सम्मेलनले हालैमा केही ठुला निर्णय लिएको छ। त्यसै विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। म भूमिका नबाँधिकन सोझै उहाँसँग प्रश्न राख्न चाहन्छु। सर, हालैमा असम गोर्खा सम्मेलनको केन्द्रीय साधारण परिषद सम्पन्न भएको थियो। त्यसमा हामीले देख्यौँ एउटा ठुलो मुद्दालाई अब असम गोर्खा सम्मेलनले आफ्नो मुद्दा बनाउने निर्णय लिएको थियो, गोर्खा स्वायत्त शासन, जसलाई चाहिँ आक्सुले पनि त्यो मुद्दालाई प्रमुख मुद्दाको रूपमा मानेको थियो। यो मुद्दा लिनुपर्ने अवस्था किन आयो? किनकि जनजातिको मुद्दा गोर्खा सम्मेलनले लिएर हिँडिरहेको थियो। कतै न कतै जनजाति हामी गोर्खाहरूले नपाउने स्थिति भएर यो मुद्दा लिनुभएको हो कि के कारण हो? त्यसो पनि होइन। वास्तवमा कुरा के छ भने अब हामी असमभित्र एउटा जातिको कुरा, अब हामी गोर्खा महाजातिको कुरा गर्छौँ। त्यस पछाडि अब तपाईँको विभिन्न आफ्ना जाति जनगोष्ठीहरूका आफ्ना समस्या छन्। त्योभन्दा अगाडि राज्यको कुरा छ अनि राष्ट्रको कुरा छ। हुँदा राष्ट्रिय दृष्टिकोणमा हेर्दाखेरि अब जुन चाहिँ अब तपाईँको यथास्थिति बनिन्छ, त्यसमा चाहिँ अब हामीले गोर्खाहरूलाई जनजाति मर्यादा पाउनुपर्छ भन्ने जुन मागलाई अघि सारेका थियौँ, विशेष गरी असममा चाहिँ असम गोर्खा सम्मेलनले त्यसलाई चाहिँ लिड लिएर अगाडि बढाएर निकै अगाडि पुगिसकेको पश्चात पनि त्यसमा हाम्रो कर्म निरन्तरता चलिरहेको छ र केन्द्रीय सरकारले पनि त्यसमा राम्रै हामीलाई यो दिनुभएको छ भनौँ। अब उहाँहरूले त्यसलाई अगाडि बढाइराख्नु भएको छ र पनि के भइरहेको छ भने हामीभन्दा अगावै यहाँ असममा 6 जात गोष्ठीलाई जुन चाहिँ अब तपाईँको जनजाति मर्यादा दिने कुरा हो, त्यो पनि विलम्ब भइरहेको छ। विलम्ब भइरहेको छ र त्यसमा किन विलम्ब भइरहेको छ भन्दाखेरि एक्जिस्टिङ जति पनि जनजातिहरू हुनुहुन्छ असममा, उहाँहरूले प्रबल प्रतिवाद गरिराख्नु भएको छ। त कुरो के छ भने यहाँ बुझ्नुपर्ने कुरो के छ भने जब एक्जिस्टिङ जनजातिले प्रतिवाद गरिरहेको छन् र यतापट्टि तपाईँको 6 जनगोष्ठीलाई फेरि जनजाति मर्यादा दिने भनेर 2-3 पल्ट सरकारहरूले जब घोषणा, काङ्ग्रेसको सरकारले पनि गर्यो, बिजेपीले पनि त्यसलाई अग्रिम स्थान राख्यो र संसदमा पनि तपाईँको लोकसभा राज्यसभामा पनि त्यो कुरा यो भयो र पनि हुनु सकिरहेको छैन भने त्यसमा चाहिँ अलिकति स्वविरोधी कुराहरू छन्। त्यसलाई चाहिँ कसरी चाहिँ निवारण गर्ने भन्दाखेरि अब हाम्रो ओबीसीमा जब तपाईँको ती 27% ओबीसीमा ती 6 जात गोष्ठीहरू को कति सङ्ख्या छ, त्यसमा चाहिँ अरू ओबीसीका मा पर्नेहरूको चाहिँ त्यसमा उहाँहरूलाई चाहिँ कटौती गरेर उहाँहरूको प्रतिशत छुट्याउँदाखेरि अरूको विरोध छैन भन्ने कुरा पनि अब त्यो हियरिङ भएर हामीसँग पनि गोर्खाहरूसँग पनि मत लिइयो, विभिन्न ओबीसीहरूसँग मत लिइयो। मत लिएर जब उहाँहरूलाई अहिले सुने अनुसारमा उहाँहरूलाई एक्सट्रिम ब्याकवर्ड भनेर एउटा क्याटेगोराइज छुट्याउने र एक्जिस्टिङ जनजाति जति पनि छन् ट्राइबल स्टेटस भेटिसकेकाहरू उहाँहरूको पनि अधिकार कटौती नगरिकन एउटा नयाँ तरिकाको अब एउटा उपाय निकालौँ भन्ने सरकारको मनसाय छ। र त्यसकारणले र अर्को कुरो के भयो भने यद्यपि जनजाति मर्यादा नपाइकन अब मरान, मटक, आहोम, कोश राजवंशीहरूलाई यदि अटोनमस काउन्सिल दिइन्छ भने अटोनमस काउन्सिल दिए उहाँहरूलाई दिनु हामी स्वागत गर्दछौँ। असम गोर्खा सम्मेलन लगायत सबै हाम्रा गोर्खा जहानहरूले हामीले स्वागत गर्दछौँ। उहाँहरूले पाउनुपर्छ, उहाँहरू भूमिपुत्र हो जसरी गोर्खाहरूको। यद्यपि यहाँ कतिपय प्रश्नहरू उठिरहेछन्, भूमिपुत्र गोर्खाहरू विभिन्न समयमा त्यस्तो उठिरहेको छ। तर भूमिपुत्रको संज्ञा के हो त्यो एउटा कुरा आउँछ। भूमिपुत्रको संज्ञा भनेको भूमिपुत्र को संज्ञाको लागि गोर्खाहरूले पनि भूमिपुत्र सरह त्याग बलिदान समर्पण दिएको छन् छैनन् भन्ने प्रश्न चिन्ह आउँछ। त्यो क्षेत्रमा यदि हामीले निर्कुल गर्न गयौँ भने बुद्धिजीवीहरूको दृष्टिकोणमा भनौँ वा तपाईँको इतिहासविदहरूको दृष्टिकोणमा भनौँ वा यहाँको जति पनि अब अप्ठ्याराहरू जब परिआए, भाषिक अप्ठ्यारो होस् या त तपाईँको यहाँ सीमा क्षेत्रको सुरक्षाकै कुरा होस् या त राष्ट्रकै कुरा होस्, त्यति बेला गोर्खाहरूले अब्बल भएर दर्शिएका छन्। गोर्खाहरूले यहाँको भूमिपुत्र भन्दा पनि एक कदम अगाडि बढेर आफ्नो त्यागमा, अन्तिम त्यागमा
चरम त्याग दिएर पनि राष्ट्रको भाषाको वा क्षेत्रको सुरक्षामा स्थान दिएको हुँदाखेरि यदि अरूले ट्राइबल स्टेटस नपाई यदि अटोनोमस काउन्सिल पाउन सक्छन् भने गोर्खाहरूले पनि त किन नपाउने भन्ने कुरा आउँछ। यसमा एउटा म यहाँलाई भन्न चाहन्छु, यो विषयमा के भयो भने यो विषयमा कतिपय अब हाम्रा गोर्खाहरूका कतिपय मुद्दाहरू अहिले अलि छिनोफानो भएर अब अग्रगतिमा गएका छन्। कतिपय मुद्दाहरूले तपाईँको समाधानको मुख पनि देखे र कतिपय हाम्रो साथीभाइहरू वा उहाँहरू राजनैतिक नेतृत्व पनि हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ यो एकै समयमा यस्तो खालको चिन्ता चर्चा किन गर्नु वा यस्तो खालको यो अब मुद्दा चाहिँ नउठाएको भए हुन्थ्यो भन्ने कुराहरू यसो सल्लाहमा आउँछ। तर एउटा कुरा, आज हामीले यदि विलक्षण नेता भनेर हामीले राजनीतिक नेता भनेर मान्दछौँ भने डाक्टर हेमन्त विश्व शर्माज्यू जो माननीय मुख्यमन्त्री असमको हुनुहुन्छ उहाँलाई मानिन्छ। तर उहाँलाई किन मानिन्छ भने हाम्रो जुन सोच हो त्योभन्दा उहाँको दूरदर्शी सोच छ, टाढाको सोच छ, उहाँको विचार छ र एउटा चेतनाशील तपाईँको एउटा लक्ष्य छ। त्यही भएर उहाँले भन्नुभएको छ भारतभित्र 5 वटा राज्यमा एउटा श्रेष्ठ राज्य बनाउँछु भने उहाँको चेतनालाई हामीले भेटेको छौँ। धेरैले अब हामी भनौँ अब जसले पनि अब उहाँलाई भरोसा गर्नेहरूले त्यो भरोसामा मात्रै ठप मोहर लगाएका हुन्, तर उहाँको विचारसित हो कसरी पुग्न सक्छौँ भन्ने विचार चाहिँ उहाँको छ। त्यसकारणले उहाँले त्यो देख्नु भनेको त्यो एउटा नेतृत्वको तपाईँको दूरदर्शी दृष्टिकोण हो। त्यो दूरदर्शी दृष्टिकोणले के देख्छ भने अरूले नदेखेको कुरा नेताले देख्छ वा त्यो नेतृत्वले देख्छ। जसले जातिलाई माया गर्छ, जसले राज्यलाई माया गर्छ, जसले राष्ट्रलाई माया गर्छ उसले टाढासम्म देख्नु सक्छ। यदि अब तपाईँको त्यो चाहिँ यसो भएन भने उसो भएन भन्ने कुराहरू भनेका ती कुराहरू चाहिँ तपाईँको कहिले पनि अब त गणतान्त्रिक अब जुन पटभूमिमा हामीले जहिलेसम्म माग्दैनौँ वा त्यो स्थिति त्यो खालको स्थिति हुँदैन। र अब यदि हामीले जनजाति मर्यादा केन्द्रीय सरकारले नै अब यसमा पहल गरेपछि पनि यदि जनजाति मर्यादा हामीले पाउनुमा केही अडचन आउने खालको कुराहरू आएछन् भने पनि हामीले अरूले यदि त्यहाँ अटोनोमस काउन्सिल वा स्वायत्त शासन पाइन्छ भने संवैधानिक अधिकार हामीले गोर्खाले चाहिँ किन नपाउने भन्ने प्रश्न उठ्छ। र त्यही अब तपाईँले आफै सोच्नुहोस्, त्यसमा तपाईँको यदि अरूले जनजाति मर्यादा नपाइकन यदि स्वायत्त शासन संवैधानिक स्वायत्त शासन व्यवस्था पाउँछन् भने गोर्खाले चाहिँ किन नपाउने भन्दाखेरि त्यहाँ त अलिक खोकुलो भयो नि त बाटो। त्यसकारणले त्यो विषयलाई लिएर अहिले अब यो अखिल असम गोर्खा छात्र सङ्घले पहिले दर्विलो तरिकाले यसलाई यो विषयलाई गोर्खा साहित्य शासन व्यवस्था जुन चाहिँ अब माग हो त्यसलाई चाहिँ उहाँहरूले अघि बढाउनु भएको। हामीले यो भन्न खोजेको होइन, हामीले चाहिँ आजको स्थितिमा गोर्खा असम गोर्खा सम्मेलन एउटा माओ सङ्गठन, एउटा बलिष्ठ सङ्गठन र एउटा प्रबुद्ध सङ्गठन वा तपाईँको यो भन्न सक्नुहुन्छ सबभन्दा पुरानो सङ्गठन भएको हुनाले स्वाधीनोत्तर कालदेखि अगाडि नै जब यसको जन्म भएको हो र त्यो सङ्गठनले सोच्दाखेरि, त्यो सङ्गठनले काम गर्दाखेरि, त्यो सङ्गठनले विचार गर्दाखेरि टाढाको सोचेर विचार गर्नुपर्छ। र आजको यो समयमा यथोचित निर्णय हामीले गरेको छौँ होला, त्यसमा मसाल कसले थाम्छ त्यो भन्ने कुरा होइन, तर हामीले यो मुद्दालाई चाहिँ हामीले प्रस्ताव पारित साधारण परिषदमा गऱ्यौँ र यसलाई अघि बढाउने भन्ने कुरा हो। र यसमा तपाईँको अखिल असम गोर्खा छात्र सङ्घले पहिलेदेखि पहल गरेको, उहाँहरूले नेतृत्व लिँदाखेरि पनि हामीलाई त्यसमा कुनै प्रकारको आपत्ति छैन। तर कुरो के छ भने यो माग आजको प्रासङ्गिक माग हो र यो माग चाहिँ हुनु जरुरी छ भन्ने लागेर हामीले त्यो प्रस्ताव पारित गरेका हौँ र यसमा हामीले बिस्तारै अब कागज कारवाहीहरू अघि बढाउँदैछौँ। त्यस पछाडि फेरि पनि असम गोर्खा सम्मेलनको तर्फबाट जब पूर्व मुख्यमन्त्री सर्बानन्द सोनोवालज्यूको नेतृत्वमा भारतीय जनता पार्टीको सरकार यहाँ जब बन्यो त्यति बेला तपाईँको असमको सीमा सुरक्षा सुरक्षित थिएन, आज पनि छैन। अब त्यति बेला के थियो भने गैंडाको पनि हत्याले व्यापक चर्चा विश्वभरि पाएको थियो। गैंडा हत्या पनि रोध गर्न सकिरहेको थिएनौँ। त्यो बेलामा हामीले एउटा प्रस्ताव उहाँलाई दिएको थियौँ। कस्तो प्रस्ताव दिएको थियौँ भने गोर्खा जहानलाई, गोर्खा युवाहरूलाई जुन चाहिँ सुनाम छ विश्वमा कहीँ पनि जब गोर्खालाई यदि दायित्व दिइन्छ भने सीमा मात्रै नभएर विभिन्न जति पनि अब माने कस्तो खालका भने दुष्कृतिकारीका होस् वा दुश्मनको पनि माने नचाहिँदा गतिविधि चाहिँ रोध गर्नलाई गोर्खा अब्बल छन्। गोर्खाले सधैँ एउटा बलिष्ठ भूमिका निभाएको छन्। त्यसकारणले हामीलाई चाहिँ 10 वर्षको समय एउटा गोर्खालाई हामीलाई मौका दिइयोस् र गोर्खाले यदि गोर्खा बटालियन बनाइयो भने असम बटालियनमा पनि गोर्खाको धेरै
भर्तीको भयो, गोर्खा युवाहरूको भयो भने निश्चय पनि त्यसमा चाहिँ गोर्खाले चाहिँ आफ्नो भूमिका खेल्नेछन् र असम भूमि सुरक्षाको लागि, गैँडा हत्या रोधको लागि एउटा भूमिका खेल्नेछन्। त्यो बेलामा हामीले सोचेर हामीले प्रस्ताव पनि दिएको थियौँ, तर त्यसमा धेरै व्यापक चर्चा भएन। र पछि गएर अब हेर्नुहोस् त्यसमा के हुन्छ भने लाम्पीमा जब एक खेप अब त्यहाँ सङ्घर्ष भयो, त्यति बेला चक्रबहादुरज्यू, माननीय चक्रबहादुरज्यू त्यहाँको गाउँबाट हुनुहुन्थ्यो। त्यो बेलामा के भयो, त्यहाँनिर एट्याक गर्न आए। एट्याक गर्न आउँदाखेरि पारिपट्टिका कतिपय दुष्कृतिकारीले एट्याक गर्न आउँदाखेरि त्यहाँ 38 जना, एकजना कम्पनी कमान्डर र 37 जना सिपाहीहरू थिए। त्यति बेला कम्पनी कमान्डर एकजना लिम्बू हुनुहुन्थ्यो, उहाँले अर्डर दिनुभएछ गोली हान्नु पर्यो भनेर, नभए हामी मर्ने पर्यौँ भनेर सबै जनतालाई सहाप पार्ने भने। तर 36 जनाले नै त्यहाँ चाहिँ हामी त सक्दैनौँ गोली हान्नु भनेछन्। एकजना राई सिपाही, गोर्खा सिपाहीले गोली हानेर 4 जनालाई लडाएपछि त्यसै भएर बल्ल त्यो साम्य भएर पछि गएर त्यो चाहिँ वार्तालापको क्रममा आएको। र आज असमको विभिन्न क्षेत्रमा हेर्नुहोस्, जहाँ पनि गोर्खा छन्, आम नागरिक भएर पनि सीमालाई सुरक्षा गरेर लडी आएका छन्। आज अरूले पनि त्यस्तै बल दिँदा हुन् त। त्यो कुरा हामीले बारम्बार उठाइरहेका छौँ, बारम्बार विभिन्न मञ्चमा भनिआएका छौँ। र अहिले असम सरकारले पनि त्यो विषयलाई हृदयङ्गम गर्दै गोर्खाहरूलाई पनि अब जनजाति सरह तपाईको जुन चाहिँ भर्तीकरणमा त्यहाँ चाहिँ सबलीकरण गरिदिएको छ, त्यहाँ चाहिँ सहुलियत दिएको छ। भन्नको अर्थ के हो भने, त सहुलियत दिनुको अर्थ के हो भने गोर्खाको अधिक भर्ती होस् र गोर्खाको अधिक भर्ती हुँदाखेरि गोर्खाको जुन इमान्दारिता, गोर्खाको जुन साहस हो वा गोर्खाको जुन चाहिँ एउटा पराक्रम हो, त्यसले चाहिँ असमको सीमा, हामीले यो भनेको अर्काको सीमा मिच्नुको लागि भनेको होइन, तर असमको सीमा सुरक्षा गर्नुको लागि गोर्खा, असमेली गोर्खा जहानको युवाहरूको भूमिका त्यहाँ चाहिँ निर्वहन हुन्छ। र भोलिको दिनमा एउटा शान्तिको वातावरण नर्थ इस्टमा आउँछ। पोलिटिकली हुन्छ, तर तपाईँको कहिले के हुन्छ, पोलिटिकली मात्रै सबै कुरो हुन्न, सामाजिक भनौँ, अब रणनीतिक तरिकाले पनि असम चाहिँ एउटा सुरक्षित असम भविष्यमा हामीले पाउँछौँ भन्ने जुन सरकारको योजना छ, त्यसले गर्दाखेरि गोर्खाहरूलाई जुन चाहिँ भर्तीकरणमा एउटा सुविधादायक यो गरिएको छ, त्यसलाई हामी स्वागत जनाउँछौँ। माननीय मुख्यमन्त्री डाक्टर हिमन्त विश्व शर्मा ज्यू लगायत समग्र सरकारलाई हामी धन्यवाद दिन चाहन्छौँ। र आगन्तुक दिनमा अझै असमको उन्नतिको लागि, असमको विकासको लागि, असमको प्रगतिको लागि जुन पनि उहाँको एउटा कङ्क्रिट निर्णय, जुन चाहिँ एउटा राम्रो निर्णय हुन्छ, त्यसमा हामी सधैँ उहाँसँग रहनेछौँ। यी कुराहरूलाई मध्यनजर राखेर हामीले साधारण परिषदमा यो दुईटा मुद्दा, त्यसपछि अरू मुद्दाहरू पनि छन्, र विशेष गरी हामीलाई लाग्यो किनभने यी कुराले चाहिँ असम, हामी गोर्खालाई मात्रै होइन असमलाई पनि बलियो बनाउनमा एउटा ठुलो भूमिका निभाउँछ भन्ने जुन चाहिँ हामीले देख्यौँ। किनभने हेर्नुहोस्, एउटा कुरा के छ भने असममा यदि राजनैतिक तौरमा पनि असम यदि हामीले सुरक्षित गर्नु छ, रिजर्भेसनमा लानु छ भने सबैलाई अटोनोमस काउन्सिल बाँड्नै पर्छ। अटोनोमस काउन्सिल बाँडेर त्यसमा चाहिँ के हो भने सबैलाई सिट माने रिजर्भेसन गरिदिएपछि पोलिटिकली त्यहाँ अब एउटा तपाईँको असम चाहिँ सुरक्षित हुन जान्छ। नभए तपाईँको जस्तै अब हाम्रो जुन एउटा चिन्ता छ, जुन प्रकारको एउटा वातावरण छ, जसले गर्दाखेरि हामी भाषिक रूपमा होस्, हामी धार्मिक रूपमा होस्, हामी चाहिँ वञ्चित हुँदै जान्छौँ र हामी गएर पछि हाम्रो भाषा, संस्कृति, धार्मिक परम्पराहरू हराउँछ कि भन्ने एउटा चिन्तन छ। त्यसबाट हामी बाँच्न सक्छौँ भन्ने विचार यसमा लागेर त्यो अटोनोमस काउन्सिल गोर्खालाई मात्र दिएको होइन, अटोनोमस काउन्सिलले सबैलाई दिँदाखेरि के हुन्छ भने समग्र असम नै वा समग्र जाति को भाषा, संस्कृति, संस्कार बाँच्छ भन्ने हामीलाई लाग्यो। सर, असम गोर्खा सम्मेलनको यो तपाईँहरूको कार्यकाल, आरपी शर्माजी अध्यक्ष हुनुहुन्थ्यो, तपाईँ कार्यकारी अध्यक्ष, लगभग सकिन लाग्यो, अधिवेशन पनि आउन आँट्यो। हुन त अधिवेशन पहिले हुनुपर्थ्यो। यो कार्यकाललाई तपाईँ कार्यकारी अध्यक्षको रूपमा यो कतिको सफल मान्नुहुन्छ? अब यस्तो छ, अब हेर्ने दृष्टिकोणहरू त्यहाँ भिन्न भिन्दै हुन्छ। माननीय हाम्रा अगसका वर्तमान अध्यक्ष रामप्रसाद शर्माज्यू, उहाँ बहुत विद्वान मान्छे हुनुहुन्छ, उहाँले जातिको लागि धेरै गर्नुभएको छ। आज होइन, बहुत पहिलेदेखि भाषा आन्दोलनबाट भन्नुहोस्, त्यसपछि सीमा जुन चाहिँ बङ्गाल सीमामा हाम्रो गोर्खाहरूलाई जुन अत्याचार हुन्छ त्यसको विरुद्धमा एउटा प्रबल आन्दोलन जुन चाहिँ विभिन्न सङ्गठनहरूले मिलेर गरेका थिए, त्यहाँ पनि उहाँको भूमिका थियो। त्यस्तै मेघालय सरकारले पनि लाम्पीमा गोर्खाहरूलाई जब अत्याचार गर्यो त्यसको पनि केस लडेर, डी भोटरकै केसमा होस्, विभिन्न समयमा उहाँले धेरै कामहरू गर्नुभएको छ। र असम गोर्खा सम्मेलनको एउटा असम गोर्खा सम्मेलन जस्तो वरिष्ठ सङ्गठनमा उहाँ सभापतिको
आसन अलङ्कृत गर्नुभयो र उहाँले कहिल्यै पनि एउटा कुरा गर्व लाग्छ, आरपी शर्माज्यूले कहिल्यै पनि असम गोर्खा सम्मेलनलाई राजनीतिक पटभूमि वा राजनीतिक रूपमा त्यसलाई चाहिँ व्यवहार गर्नु भन्ने सोच्नु भएन। आफू बिजेपीमा हुँदा पनि र अहिले उहाँ कङ्ग्रेसमा हुनुहुन्छ र पनि उहाँले कहिल्यै पनि लो भाइ हो यसो गरौँ उसो गरौँ, यो बिजेपीकरण गरौँ कङ्ग्रेसकरण गरौँ भन्नुभएको छ। त्यो चाहिँ जुन चाहिँ हाम्रो एउटा समावेशी विभिन्न राजनीतिक दलमा भएर पनि एउटा जातीय समावेश भएर जातीय चेतना जुन चाहिँ एकमुष्ट बनाऊ भन्ने गोर्खा सम्मेलनको एउटा भनौँ वैचारिक यात्रा हो। त्यो यात्रामा चाहिँ उहाँले कहिल्यै पनि थोप्ने काम चाहिँ गर्नु भएन। त्यसको लागि मैले उहाँलाई एकदमै हृदयबाट नमन गर्दछु। उहाँकै आदेशअनुसार यो कार्यकालमा यद्यपि कसैले के भन्ला तर पनि मलाई लाग्छ यो कार्यकालमा हाम्रा धेरै साथीहरू हुनुहुन्छ, उहाँ सबैको एउटा सहयोगमा सहकार्यमा धेरै कुराहरू बनिएका छन् गरिएका छन्। असम गोर्खा सम्मेलनको विशेष गरी एउटा के छ भने असम गोर्खा सम्मेलनमा धेरै प्रचारमा चाहिँ जाउँ भन्ने त्यस्तो अलिक त्यो नभएको जस्तो पनि मलाई लाग्छ। तर त्यो प्रचार हुनुपर्ने हो, तर प्रचारमा हामी धेरै विश्वास नगरेर अरू बिचमा अरू एउटा कुरो म के भन्न चाहन्छु भने प्रचार धेरै गर्दाखेरि पनि कहिलेकाहीँ उल्टो पनि पर्ने खालको पनि हामीले अनुभव गरेर कतिपय कुराहरू हामी प्रचार विमुख भएरै कामहरू गऱ्यौँ। धेरै कुराहरू हामी दिल्लीमा गएर विभिन्न समयमा विभिन्न विद्वानहरूलाई हामीले मन्त्री प्रधानमन्त्रीज्यूलाई पनि भेट्यौँ। प्रधानमन्त्रीलाई भेट्दा पनि हामीले एनआरसी भन्दा पनि क्लज 6 को विषयमा वा जनजाति मुद्दाको विषयमा धेरै उहाँलाई चाहिँ हामीले जोड दियौँ। यो विषय चाहिँ हामीलाई हुनु जरुरी छ। एनआरसी त एउटा प्रक्रिया हो, त्यो भइसकेपछि पछि गएर हामी जुन रैथाने गोर्खा हो त्यो रैथाने गोर्खाहरूको चाहिँ जुन चाहिँ अधिकार हो, राजनीतिक अधिकार, सामाजिक अधिकार, जीविकाको अधिकार, मौलिक अधिकारहरू चाहिँ हनन नहोस् भन्ने विषयमा हामीले धेरै जोड दियौँ। त्यसकारणले जनजाति मर्यादा तपाईँले जुन पस्किनु भएको छ त्यसमा चाहिँ हामीलाई संलग्न गरिदिनु भयो भने हामी उपकृत हुन्छौँ, तपाईँको वचनको पनि वजन रहन्छ भन्ने कुराहरू हामीले राख्यौँ। त्यसरी नै गृहमन्त्री राजनाथ सिंहज्यू हुँदाखेरि वा अमित शाहज्यूलाई पनि धेरैपल्ट भेट्यौँ। विभिन्न अब ट्राइबल जनजाति मन्त्रालय पनि भेटेको छौँ। अब विशेष गरी अब तपाईँको जनजातिकै कुरा गऱ्यौँ भने त अब डाक्टर जितेन्द्र सिंहलाई अघिल्लो कार्यकालमा हामीले भेटेर त्यसरी नै सुरुवात भएको सबैलाई थाहै छ। र धेरै कुराहरू अहिले जति पनि असम सरकारबाट यी कुराहरूलाई अघि बढाइएको छ, यी कुराहरू फाइलहरू चाहिँ तपाईँको असम गोर्खा सम्मेलनकै अब विशेष गरी अब तपाईँको भन्नुहोस् अब सञ्जीवज्यू तपाईँलाई थाहा छ, तपाईँ नै सबै कुरामा तपाईँ नै अब भनौँ अब साक्षी हुनुहुन्छ वा त तपाईँले नै लेखनमा चाहिँ तपाईँ नै अगाडि हुनुहुन्थ्यो र त्यसरी नै हामीले सबै अघि बढाएको र तिनै कुराहरूको यसमा हाम्रो के छ भने गोर्खाहरू एक हुन् भन्ने जुन परिवेश हो विगतको कालमा विशेष गरी जबबाट आक्सुमा प्रेम तामाङज्यू अध्यक्ष हुनुभयो त्यसपछि त्यस अगाडि छात्रसँग जुन युवा शक्ति हो, जातिको युवा शक्ति हो, त्यो चाहिँ तपाईँको 2 भाग 3 भाग हुने एउटा परम्परा चलिआएको थियो। जब प्रेम तामाङज्यू जब अध्यक्ष हुनुभयो त्यहाँबाट चाहिँ आक्सु एक भइदियो। एक हुने बित्तिकै एउटा आवाज भयो। त्यसरी नै गोर्खा सम्मेलन आक्सु असम नेपाली साहित्य सभा र भारतीय गोर्खा परिसङ्घ असम प्रान्त मिलेर जब एक आवाज जब हुन गयो त्यसरी नै तपाईँको त्यो के भयो भने यहाँहरूको चाहिँ अब एक बोली हुन गयो भन्ने एउटा भनौँ अब त्यो एक प्रकारको वैचारिक वा तपाईँको ऊ चाहिँ हाम्रो एकताबोध चाहिँ तपाईँको सबैतिर फैलियो र राज्यले पनि त्यो हेर्दाखेरि हो यहाँहरूको त एकमत छ है यी विचारहरूमा चाहिँ भन्ने भयो। त्यसरी हामीले पनि फाइलहरू अगाडि बढाउँदै जाँदाखेरि चारैतिरबाट जोड हुँदै गयो र सरकारको पनि सहृदयता थियो। विशेष गरी राष्ट्रिय स्वयंसेवक सङ्घ उहाँहरूले पनि गोर्खाका मुद्दाहरू चाहिँ गोर्खाहरू चाहिँ किनभने जनहितैषी जाति हो, गोर्खाहरूले जहाँ बसे पनि जे गरे पनि कसैलाई नबिजाइकन सबैको भलो समाजलाई वा प्रकृतिलाई पनि गोर्खाले कहिले पनि विनष्ट नगरिकन त्यहाँ एउटा सुन्दर समाज निर्माण गर्छन् भन्ने जुन उहाँहरूको जुन भावना हो त्यो भावनाले गर्दाखेरि हामीलाई विशेष गरी हामीले धन्यवाद दिनैपर्छ माननीय मुख्यमन्त्री डाक्टर हिमन्त विश्व शर्माज्यूलाई। उहाँले जुन साहस देखाएर गोर्खाहरूका विषयहरू गोर्खाका मात्रै होइन हामीलाई गोर्खाको भएर अति नै खुसी लाग्यो अरूका पनि विषयहरू जुन चाहिँ विषयलाई हामीले छिनोफानो गर्न सक्छौँ ती विषयहरूलाई चाहिँ छिटोभन्दा छिटो छिनोफानो गरेर त्यसको फैसला गरेर समाधान निकालौँ भन्ने उहाँहरूको जुन वैचारिक राजनीतिक दृष्टिकोण हो, उहाँको जुन चाहिँ एउटा निपुणता हो, उहाँको
कर्मदक्षता त हामी मान्दछौँ। 2 बजे राति पनि हामीले भेट्दाखेरि उहाँले एउटा फाइल हेर्दा एउटा प्यारा पनि हेरेर उहाँले फाइल साइन गर्नुहुन्छ। त्यस्तो कर्मदक्षशील भनौँ नेतृत्व सायदै भन्छु म त, मैले त अहिलेसम्म अब हामी त छैनौँ त्यो पर्यायमा, र पनि अब त्यसले गर्दाखेरि हामीलाई लाग्छ यो कार्यकालमा हामीले धेरै कुराहरू पाउनमा सक्षम भएका छौँ। यसमा तपाईँको सबैको योगदान छ, सबै सङ्गठनहरूको योगदान छ, सबै गोर्खा व्यक्ति सबै जहानहरूको योगदान छ र बुद्धिजीवीहरूको योगदान छ। त्यही माथि तपाईँको हाम्रा गोर्खा हितैषी जति पनि हाम्रा भनौँ शुभचिन्तक हुनुहुन्छ, राजनीतिक नेतृत्वहरू हुनुहुन्छ, सबैको यसमा ठुलो भूमिका छ। र विशेष गरेर डाक्टर हिमन्त विश्व शर्माज्यू माननीय मुख्यमन्त्री र राष्ट्रिय स्वयंसेवक सङ्घ, त्यसरी नै तपाईँको दिल्लीका नेतृत्वहरूले हामीलाई अब गोर्खाहरूलाई यो पर्यायमा पुर्याउँदाखेरि कहीँ पनि अबलो हुँदैन भन्ने जुन सोच उहाँहरूको वैचारिकता हो, वैचारिकता जुन चाहिँ उहाँहरूको चेतनामा आएको छ, त्यसलाई चाहिँ हामी शत प्रणाम गर्दछौँ। यो तपाईँहरूको यो कार्यकालको सबैभन्दा ठुलो उपलब्धि के मान्नुहुन्छ? यो कार्यकालमा उपलब्धि सबैभन्दा ठुलो उपलब्धि त असम गोर्खा सम्मेलन नै एउटा उपलब्धि हो भन्नाले तपाईँको जब एनआरसीको प्रब्लम भएको थियो, एनआरसीको प्रब्लम हुँदा हामी दिल्ली गयौँ। दिल्ली जाँदाखेरि होइन, दिल्लीमा पनि जब पुग्यो तब उहाँबाट भनियो यहाँ चाहिँ जजेस कमिटी एउटा छ, त्यो जजेस कमिटीलाई तपाईँहरूले भेट्नुहोस् त, त्यो 2 जनाको एउटा यो छ। यहाँ गएर जब भेट्नुभयो त्यो दिन म जानु सकिनँ, भास्कर दाहालज्यूको नेतृत्वमा तपाईँहरू जानुभएको थियो। त्यहाँ उहाँहरूले पनि भन्नुभयो यो त स्वाधीनोत्तर कालभन्दा अगाडि 15 मई 1943 जन्मिएको सङ्गठन रहेछ, त्यसो हुँदाखेरि त यो सङ्गठन नै एउटा तपाईँको प्रमाणपत्र हो भन्ने कुरा उहाँहरूले लेखाइमै हामीलाई दिनुभएको छ। त हुँदाखेरि असम गोर्खा सम्मेलन एउटा इतिहास हो। दोस्रो कुरा 1947 जुन चाहिँ असम गोर्खा अखिल भारतीय गोर्खा लिग जब पछि गएर असम प्रान्तीय शाखा भयो र त्यसरी नै तपाईँको गोर्खाली अब नेपाली ग्रेजुएसन कल्टिभेटर्स भनेर जुन चाहिँ 47 सनमा अब 1886 जुन चाहिँ ल्यान्ड लको च्याप्टर 10 मा नेपाली ग्रेजुएसन कल्टिभेटर्स भनेर त्यहाँ चाहिँ गाभियो, संरक्षण दिइयो। त्यो एउटा ठुलो उपलब्धि थियो। त्यसले नै गर्दाखेरि नै अहिले अब तपाईँको हामीले पछि गएर ग्रेजिङ पर्मिटहरू यो सब जब दिन छाडियो, पछि गएर हामीले चाहिँ गोर्खा सम्मेलनले नै अब यसमा चाहिँ नेपाली ग्रेजुएसन कल्टिभेटर्सको जग्गामा गोर्खा कम्युनिटी हुनुपर्छ भनेर माग गर्दै गयौँ। त्यसरी एउटा सब कमिटी पनि भयो। सब कमिटी भएर तपाईँको अब चन्द्रमोहन पाटरज्यू त्यसको अध्यक्ष हुनुहुन्थ्यो। त्यसरी नै तपाईँको त्यो अघि बढ्दै गएर त्यो अहिले अब ठुलो कुरा के छ भने अहिले तपाईँको अब त्यसमा अब जुन 3टा अब तिराप, बालीपारा र सदिया छोडेर अरूमा त अरू जति पनि बेल्ट एन्ड ब्लक छन्, बेल्ट एन्ड ब्लकमा तपाईँको गोर्खाहरू संरक्षित छँदैछन्। भूमि अधिकार त्यहाँ छँदैछ गोर्खाहरूको। त्यहाँ जति पनि छन् गोर्खाहरू वा अरू पनि बेल्ट एन्ड ब्लकमा भएका गोर्खाहरूले त्यहाँ भूमि किन्ने वा भूमिको अधिकार त्यहाँ पाएकै छन्। र नयाँ गरेर फेरि अब सदिया र अहिले नयाँ गरेर अरू 2वटा जुन चाहिँ बेल्ट एन्ड ब्लक भयो त्यहाँ पनि गोर्खाहरूलाई संलग्न गरियो। र अब तिराप र बालीपाडा जुन चाहिँ पहिलाका छन् त्यसमा चाहिँ अब अन्तर्भुक्ति गर्नु बाँकी छ। यो त अब ठुलो उपलब्धि हो। उपलब्धि कस्तो हो भने यदि बेल्ट एन्ड ब्लकमै गोर्खा संरक्षित छ, प्रोटेक्टेड छ भने ओपन एरियाजमा त नहुने कुरै भएन। त्यो एउटा विषय भयो, एउटा ठुलो उपलब्धि हो। त्यसरी नै तपाईँको धेरै दिनबाट अब तपाईँको डी भोटरको लागि पनि अब सबै सङ्गठनहरू लागि परेका थियौँ। त्यसमा चाहिँ तपाईँको कसैले पनि एक्लै हामीले मात्रै गरेको भन्न मिल्दैन, सबैले मिलेरै गरेको हो। त्यसमा अब विभिन्न उसमा चाहिँ अब गोर्खा सम्मेलनका अब नेतृत्वमा रहने अधिवक्ताहरू, हाम्रो अध्यक्ष लगायत अरू अधिवक्ताहरूको ठुलो भूमिका छ। किनभने डी भोटरको लागि उहाँहरूले निरन्तर अब न्यायालयमा लागिरहनु भएको थियो। त्यसरी नै सङ्गठनहरू पनि गोर्खा सम्मेलन, अखिल असम गोर्खा छात्र सङ्घ हामी लागिरहेको हौँ। भागोपलाई पनि हामीले त्यति बेला भागोपको नेतृत्वलाई अब तपाईँको उहाँ सुप्रिम कोर्ट जाँदा पनि हामीसँग सल्लाह भएरै गएको, उहाँ जानुभएको हो। त्यसरी नै अब तपाईँको एकमुष्ट एउटा काम गरिएको असम नेपाली साहित्य सभाको पनि सधैँ हामीलाई साथ छ। र त्यसले गर्दाखेरि त्यो एउटा विषय जब यहाँ गोर्खाहरू
अब यहाँ चाहिँ रैथाने गोर्खाहरूलाई चाहिँ अब तपाईँको डाउटफुल भोटरमा राखिँदैन। तीको जति पनि केसहरू छन् ती केसहरू हाइकोर्टमा जुन कोर्टमा छन् त्यो त कोर्टबाट फैसला हुन्छ र ट्रिब्युनलमा भएका र बोर्डरमा भएका र थानामा भएकाहरू अब खारिज गर्ने, त्यसलाई चाहिँ बिस्तारै अब तपाईँको निर्वाचन आयोगमा पठाएर त्यो डी हटाउने प्रक्रियाहरू सुरु भएको छ। त त्यो चाहिँ बिस्तारै अब तपाईँको मार्च अप्रिलभित्र त्यो सबै तपाईँको छिनोफानो भएर त्यो सबै सफा हुन्छ भन्ने हामीलाई लाग्दैछ। र यो एउटा राहतको एउटा सास फेर्ने एउटा समय हो। सबैलाई बहुतै एउटा युद्धको विषय मात्र नभएर एक प्रकारको प्रतिष्ठाको पनि मानको पनि तपाईँको विषय थियो। त्यसले गर्दाखेरि यो हाम्रो ठुलो राहतको विषय हो। यो एउटा कुरा भयो। त्यस पछाडि अब तपाईँको अघि नै भनिहालियो अब जुन चाहिँ पुलिसमा भर्ती वा कमान्डोमा भर्तीको एउटा कुरा भयो। अनि फेरि हामीले डोनर मिनिस्ट्रीलाई भेटेको थियौँ। त्यति बेला ट्राइबल स्टेटसको प्रथम मेमोरेन्डम हामीले नै चढाएको, अरुण उपाध्यायज्यूको नेतृत्वमा हामी गएको थियौँ। त्यति बेला जाँदा हामीले चढाएर त्यसलाई चाहिँ भारतभरि नै उहाँले पुरै एकदमै प्रचार गरिदिनु भयो र त्यसरी ट्राइबल स्टेटसको कुराहरू आयो। र उहाँलाई त्यति बेला यो तपाईँ कल्चरल हेरिटेज हाम्रो गोर्खाको एउटा सेन्टर बनाउनु पर्यो भनेर हामीले 20 करोड रुपियाँको माग गरेको थियौँ। तर समयमा हामीले जमिन मुहैया गराउन सकेनौँ र पछि गएर अहिले त्यसमा तपाईँको एउटा अनुदान, एउटा मोटो अनुदान आएको छ। त्यसमा फेरि पुनः त्यो सकेपछि त्यो गर्दै जाँदा फेरि पुनः थपिने इन्स्टलमेन्टमा अब तपाईँको दोस्रो ऊमा पनि आउने जस्तो एउटा छ। त्यो सब उपलब्धिहरू छन्। र सबभन्दा ठुलो कुरा त के छ भने आज हेर्नुहोस्, आज समग्रमा हामीले हेर्ने हो भने असमका जति पनि हामी गोर्खाली सङ्गठनहरू छौँ, जुन एकता बोध छ, जुन समन्वय भाव छ, त्यो सबभन्दा ठुलो उपलब्धि हो। त्यो उपलब्धि किन हो भने आज छेउमै आज हाम्रो अग्रज, हामीलाई बाटो देखाउने गोर्खालाई जातीय उसमा भनेको, मैले क्षेत्रीयमा भनेको होइन, जातीय यदि परिविष्टमा हेर्ने हो भने दार्जिलिङले सधैँ अब जातिलाई बाटो देखाउने एउटा परम्परा थियो। उहाँ धेरै बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँ धेरै जानकार नेतृत्वहरू हुनुहुन्छ, राजनीतिक नेताहरू हुनुहुन्छ। आज त्यहाँको स्थिति हेर्दाखेरि त्यहाँ चाहिँ जुन चाहिँ भाँड भैलो छ, एक अर्कालाई हानाहान छ, एक अर्काको अब तपाईँको मूल विषय कता रह्यो तर आफूलाई चाहिँ एक अर्कालाई हानाहानले गर्दाखेरि जस्तो एउटा विशृङ्खल स्थिति छ जातिको गोर्खाको, त्यो हेरी असममा जुन हाम्रो साङ्गठनिक एकताबोध छ, समन्वय भाव छ र साथसाथै असममा सबैभन्दा राम्रो कुरा के छ भने हामी असमको समस्यामा पनि हामी एकजुट भएर असमेली जति पनि संस्थाहरूसँग मिलेर अघि बढ्ने फेरि अर्को हाम्रो नीति छ। असमिया भाषाप्रति, असमिया संस्कृतिलाई हामीले सधैँ आदर गर्ने, नामघरिया संस्कृतिको पनि हामी, किनभने हामी पनि अब तपाईँको के अरे प्रकृति पूजक हौँ। अब त्यसरी नै हामीले अब यहाँको जुन नामघरिया संस्कृति पनि प्रकृति पूजक, त्यसरी हाम्रो एकाकार छ, कतिपय विषयहरू एकाकार छ। त्यसरी नै अब तपाईँको अब यद्यपि हाम्रो आराधना गर्ने पद्धति भिन्दै भए पनि हामी एउटै उसमा अघि बढ्दै त्यो मान्दै चल्दै गरेको हुँदाखेरि हामी यहाँ असमको उन्नति भयो भने मात्रै गोर्खाको उन्नति हुन्छ। असमको भाषा, संस्कृति, साहित्यको उन्नतिको साथसाथै नेपालीको पनि भाषा, संस्कृति, साहित्यको उन्नति होस्, गोर्खा जातिको उन्नति होस्, असमिया सबै समग्र जातिको उन्नति हुँदा गोर्खाको पनि उन्नति होस् भन्ने माग हाम्रो त्यो तरिकाले हामीले अघि बढाइरहेका छौँ र त्यो हाम्रो सधैँ त्यो मान्यता रहेको छ सबै सङ्गठनको। अब विशेष गरी यसमा मैले भन्नुपर्दाखेरि अखिल असम गोर्खा छात्र सङ्घका पूर्व अध्यक्षहरूको धेरै ठुलो भूमिका छ। डाक्टर हर्कबहादुर छेत्रीदेखि पछि गएर हर्कबहादुर छेत्रीज्यू, भास्कर दाहालज्यू, त्यसरी नै प्रेम तामाङज्यू, हाम्रा वीरेन्द्र सुब्बाज्यू, उहाँहरूको ठुलो भूमिका छ। त्यसरी हाम्रो अग्रज असम गोर्खा सम्मेलनका अग्रज नेतृत्वहरूको कुरा गरौँ भने बाबु डम्बरसिंह गुरुङ नै एउटा महान हस्ती भारतभरिमै, त्यस्तै चारुदत्त राई, सेते राणाज्यू, दलवीर सिंह लोहार, अब ध्रुवनाथ जोशीज्यू, हाम्रो अब विष्णुलाल बाजज्यू, विष्णुलाल उपाध्यायज्यू, पदमबहादुर चौहानज्यू, मणि सुब्बाज्यू लगायत सबै एक नेतृत्वहरूले हामीलाई दूरदर्शी जुन चाहिँ दिनुभयो र भाषा, असमिया भाषा बचाउनमा पनि जुन भूमिका गोर्खाहरूले खेलेको थिए त्यो भूमिका पनि तपाईँको त सानोतिनो लरोतरो विषय थिएन। आत्मसम्मानको विषय, आत्मसम्मानलाई थाती राखेर त्यति बेला असमिया भाषा बचाउनुको लागि गोर्खाहरूले आफ्नो आत्मसम्मान पनि एकछिन यता राखेर समग्रमा हामीले यो चिन्तन गर्नुपर्छ भन्ने त्यस्तो तपाईँ साहसिक निर्णय लिएको आज हामीले त्यसको फल भोग्दैछौँ। त्यो अग्रजहरूलाई शत प्रणाम छ।
जब चाइनाले हामी असमलाई ओगट्न खोज्यो त्यति बेला पनि तेजपुरमा कति लाख लाख गोर्खाहरूले हामी खुकुरी लिएर निस्किन्छौँ भने हुङ्कार दिएको हुँदा आज त्यो एउटा ऐतिहासिक एउटा पृष्ठभूमि वा तपाईँ अनुकरणीय भएको छ अरूको लागि पनि गोर्खाहरूले यस्तोसम्म गरेको थियो भन्ने ती सब कुराहरूले गर्दाखेरि यी सब उपलब्धि हुन् र अझै पनि हामीले धेरै पाउनु छ। त्यसको पाउनुको लागि के गर्नुपर्छ भने समस्त जाति जनगोष्ठीहरू हामी सबै मिलेर गोर्खाको पनि उन्नति हुँदै जाओस्, असमको उन्नति हुँदै जाओस्, सबैको उन्नति हुँदै जाओस् भन्ने भावना चाहिँ हाम्रो छ। सर तपाईँले अहिले कुरा उल्लेख गर्नुभयो कि अन्य संस्थाहरूसँग समन्वय राखेर हामीले काम गऱ्यौँ, तर एउटा तपाईँका आलोचकहरूले एउटा आरोप लगाउने गर्दछन् कि आक्सुसँग विगतका दिनमा जब प्रेम तामाङ अध्यक्ष हुनुहुन्थ्यो निकै घनिष्ठता प्रयोजनभन्दा अधिक साझेदारी भयो भन्ने आरोप छ। त्यस विषयमा के भन्न चाहनुहुन्छ? एउटा माओसँग स्वतन्त्र संस्था हुँदाहुँदै अलिक बढी साझेदारी भयो भन्ने एउटा आरोप छ, त्यसमाथि तपाईँको? निश्चय त्यो आरोप अब कृष्ण भुजेलमाथि आरोप लाग्नु भनेको के हो भने नि त किन आरोप? अब कृष्ण भुजेललाई समालोचना गर्नको लागि मात्रै त होइन होला नि त, किनभने ऊ चाहिँ कृष्ण भुजेल त्यहाँ जाँदाखेरि कृष्ण भुजेलले चाहिँ अब आक्सुसँग मिलेर एउटा जातीय समीकरणमा सहकार्य गरे भन्दाखेरि यदि कसैलाई बित्छ भने कहीँ न कहीँ त्यहाँ राम्रो पनि हुनुपर्छ। किन राम्रो हुनु? समालोचना त यसै हुँदैन, या त उहाँलाई बिजेको हुनु पर्यो या त त्यो राम्रो हुनु पर्यो, त्यो दुईटामा एउटा हुनु पर्यो। र कहिल्यै पनि जब पनि तपाईँले देख्नुहुन्छ युवा जोस जागरलाई हामीले इग्नोर गरेर हामी चल्नु सक्दैनौँ। हामी हुनसक्छ यसमा चाहिँ तपाईँको एक कस्तो हुन्छ भने एकदमै तपाईँको विपरीत स्थितिमा हामी छौँ भने त्यति बेला तपाईँको हामी मिल्न सक्दैनौँ वा नमिलौँ भन्ने हुन्छ। वा उद्देश्य लक्ष्य के छ भन्दा उद्देश्य लक्ष्य त हाम्रो त जातीय समीकरण, जातीयताको श्रीवृद्धि हो। जातीयताको श्रीवृद्धिमा जब तपाईँको लक्ष्य त्यही छ, मेरो लक्ष्य त्यही छ, उहाँको लक्ष्य त्यही छ भने हामी एक भएर अगाडि बढ्न नसक्ने भन्ने कुरा आउँदैन। हुनसक्छ यसमा हुनसक्छ कतिपय कुराहरू कसैलाई बिजेको होला, कसैलाई तपाईँको नराम्रो लागेको होला, त्यसमा चाहिँ मैले उहाँहरूलाई बुझाउन सकिनँ होला, त्यसको लागि म क्षमा प्रार्थी छु। तर मलाई लाग्छ जब हामी जातिको सेवा गर्छौँ, जातिको लागि दिनरात खटिरहेका छौँ, जातिको श्रीवृद्धिको लागि, जातिको हक र हितको लागि, जातिको अब मौलिक अधिकार मागको लागि, जाति त अस्तित्वको प्रश्न जहाँ उठ्छ त्यहाँ जब हामी उभिन्छौँ त्यति बेला हामी एकमुष्ट हुनु जरुरी छ। र दोस्रो कुरो यहाँनिर के छ भने यदि पहिलाको जस्तो छात्र सङ्गठन 3 भाग हुन्थ्यो भने आज हामी तपाईँले आफै हेर्नुहोस् छात्र सङ्गठन 2 भाग 3 भाग भएको भए हामी यति बलियो हुन्थ्यौँ र त्यो प्रश्न चिन्ह पनि उठ्न सक्छ। त्यो प्रश्न चिन्ह जब उठ्छ ती समालोचनाहरूले थेग्नु सक्दैनन्, किनभने त्यो त आज यसरी हो नि त, जातीय उसमा सबै एक बलियो भएको हुँदाखेरि त्यो समालोचनाले ठाउँ पाएको। यदि तपाईँको भाग भाग भएको भए त्यति बेला त्यो समालोचनाको नै कुनै ठाउँ हुने थिएन। र आज विशेष गरी मैले अघि पनि भने आक्सुका पूर्व अध्यक्ष प्रेम तामाङज्यूले जुन चाहिँ अब भन्नुहोस् आक्सुलाई एक जुन पहिला चाहिँ तपाईँको 2 भाग 3 भाग हुने परम्परा एउटा थियो, के थियो जान्दिनँ। अब त्यति बेला राजनैतिक षड्यन्त्र हो वा के थियो, मिल्न नसकेको हो के, तर जब उहाँ आउनुभयो उहाँले जसरी एक बनाएर लिएर आउनुभयो त्यो पनि एउटा शक्ति हो। साथमा गोर्खा सम्मेलनसँग मिलेर काम सहकार्य गर्ने एउटा मनोभाव दर्शिनु पनि त्यो एउटा साहित्य सभाले त सधैँ हामीले साथ दिइरह, साहित्य सभाले कहिल्यै पनि साहित्य सभामा त्यो प्रश्नै आउँदैन, किनभने उहाँहरूको सबैको मनोभाव के छ भने हामी साथ दिने, उहाँहरूको जातीय काममा हामीले साथ दिने। साहित्य सभाले कहिले प्रश्न उठाउँदैनन्, किन उठाउँदैन? उहाँहरूको सबैको एउटै मनोभाव छ कि हामीले जातीय काममा साथ दिने, त्यो जातीय काम सही हो भने। यदि तपाईँको जातीय कामको नाममा अरू काम गर्ने हो भने त्यसमा त उहाँले साथ दिनुहुन्न। त्यस्तै हामीले पनि जातीय काममा हुनसक्छ म गुवाहाटीमा भएको हुँदा, गुवाहाटीको बासिन्दा भएको हुँदा सबै मसँग ठोकिन्छन् वा म त्यस्तो पनि होइन मैले कसैलाई तपाईँहरू नआउनु भन्नु पनि सक्दिनँ। त्यस कारणले पनि यो कुराहरू के हुन्छ भने त्यति बेला अब देख्ने नजरहरूले जसले पनि मलाई समालोचना गरे उहाँहरू पनि मेरो शुभचिन्तक हुनुहुन्छ, किनभने एक कृष्ण भुजेल त यतै भइदिएको भए धेरै यता भए राम्रो भन्ने उहाँहरूको सोच होला। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ उहाँहरूको समालोचनामा पनि म प्रति आशीर्वाद छ भन्ने मलाई लाग्छ। र
कहीँ केही बिग्रेको त छैन। आजको दिनमा तपाईँले बुझ्नुभयो। अब जब फलाफल आजको दिनमा हामीले यथास्थिति जातिको अब भनौँ एउटा निर्णायक उसमा गएर यसो हेऱ्यौँ भने त देख्छौँ नि त हामीले भुल कहीँ गरेको छैनौँ मलाई लाग्छ। र जसको पनि मन दुखेको छ त्यो दुखेको मनहरूलाई मैले पुनः उहाँहरूले त्यस्तो नसोचिदिनु। म भारतीय गोर्खा परिसङ्घको राष्ट्रिय उपाध्यक्ष भन्नाले उत्तर पूर्वको उपाध्यक्षको दायित्वमा भएर पनि त्यत्रो पोस्ट छोडेर पनि असम गोर्खा सम्मेलनमा आएर मैले त्यहाँ पदत्याग गरेर आएर असम गोर्खा सम्मेलन किनभने प्रत्येक असमको प्रत्येक गाउँमा शाखा भएको 721 शाखा भएको सङ्गठन जसले तपाईँको आधुनिक भारत गणतन्त्र भारतको भन्दा पहिलेको अब परिचय बोकेको छ त्यस्तो संस्थामा जडित हुन पाउनु भनेको मेरो सौभाग्य हो। म कार्यकर्ताको रूपमा यहाँहरूले मलाई अँगाल्नु भएको छ, मलाई पनि मौका दिनुभएको छ। त्योभन्दा ठुलो सौभाग्य त केही पनि हुन सक्दैन मलाई लाग्छ। हजुर सर, विगतको सालमा जब गोर्खा उन्नयन परिषदको घोषणा भयो तपाईलाई त्यहाँ सदस्यको रूपमा राखिएको थियो। 1 नम्बरमा सूचीको 1 नम्बरमै तपाईँको नाम थियो। तर पछि शपथ ग्रहण कार्यक्रममा तपाईँ जानु भएन। त्यसपछि जिडिसीको कुनै पनि कार्यक्रममा हामीले तपाईँलाई देख्दैनौँ। कतै यो पद तपाईँले अस्वीकार गर्नुभएको हो? त्यसमा एउटा छ, जस्तै अब तपाईँको म बिजेपीमा मैले भारतीय जनता पार्टीमा मैले योगदान गरेँ। योगदान गर्दाखेरि म त्यति बेला मलाई प्रबल रूपमा यो स्वाधीनोत्तर कालमा तपाईँको आजसम्म कुनै पनि केन्द्रीय राजनैतिक दलले गोर्खाको इस्युलाई तपाईँको अब म्यानिफेस्टोमा राखेको थिएन। तर जब 19 सनको एमपी इलेक्सनमा गोर्खाको मुद्दा जनजाति मर्यादा र गोर्खालाई चाहिँ स्थायी राजनीतिक समाधान दिने भन्ने विषय जब संलग्न गरियो त्यति बेला तपाईँको मलाई मेरो जातीयता बोध बहुत माथि मतलब चेतनामा बहुतै जाग्यो र म भारतीय जनता पार्टीको जुन यो सहृदयता त्यसको मोहमा म परेँ। त मोह किनभने त्यसमा म जनजाति मर्यादामाथि काम गरिरहेको एउटा सदस्यको नाताले र विभिन्न अब जातीय मुद्दामा काम गरिरहेको हुँदाखेरि हामीलाई जुन स्थान म्यानिफेस्टोमा जुन स्थान दिइयो त्यसले गर्दा मैले भारतीय जनता पार्टी अब त्यस्तै भयो र मैले जोइन पनि गरेँ। जोइन गरिसकेपछि त्यहाँनिर गोर्खा उन्नयन परिषद बनिने क्रम आयो। त्यो बेलामा के भयो भने गोर्खा उन्नयन परिषद अब पहिला अब मणिकुमार सुब्बा साहब हाम्रो अध्यक्ष हुनुहुन्थ्यो, पूर्व अध्यक्ष, उहाँको दिनमा अब गोर्खा उन्नयन परिषद बनेको। त्यसमा हाम्रो अर्खम गोर्खा सम्मेलनले नै यसलाई अब तपाईँको गोर्खा उन्नयन परिषदको चाहिँ जन्मदाता भनेर मानिन्छ। यद्यपि अखिल असम गोर्खा छात्र सङ्घले गोर्खा साहित्य शासन परिषदको माग गरिरहे पनि गोर्खा उन्नयन परिषद त्यसरी अब गोर्खा सम्मेलनकै उसमा अब भनौँ जन्म्यो। र गोर्खा सम्मेलनको एउटा सेन्टिमेन्ट छ। के सेन्टिमेन्ट छ भने गोर्खा उन्नयन परिषदको जन्मदाता असम गोर्खा सम्मेलन हो भन्ने त्यो एउटा सेन्टिमेन्ट पनि छ, त्यो सत्य पनि हो, अवधारणा छ। त्यो सत्य पनि हो। किनभने अब त्यो डिगबोय अधिवेशनमा त्यो घोषणा भएको र जब त्यहाँ अब म तपाईँलाई मैले आफैले मेरो नाम हाल्नुहोस् भनेको होइन। अब हाम्रो सल्लाह के भएको थियो भने गोर्खा अटोनोमस काउन्सिल या त एडमिनिस्ट्रेटिभ काउन्सिल जुन चाहिँ त्यसमा गोर्खा सम्मेलनका माननीय अध्यक्ष लगायत गोर्खा सम्मेलनका समग्र टोली थियो। यो 19 सनको 24 डिसेम्बरको दिनमा भएको। अब त्यहाँनिर साहित्य सभा होइन आक्सु र गोर्खा सम्मेलन मात्रै थियौँ। त्यहाँनिर तपाईँको हाम्रो समग्र टोली थियो। अनि त्यहाँ के भएको थियो भने गोर्खा एडमिनिस्ट्रेटिभ काउन्सिल भनेर बनिने र त्यो एक्ट अनुसारमा आउने, एक्ट अनुसारमा त्यो चाहिँ आउने। गोर्खा उन्नयन परिषद भनेर पहिलाको जुन कङ्ग्रेसको दिनमा भएको थियो त्यस्तो होइन, एक्ट अनुसार हामीलाई संवैधानिक अधिकार चाहिएको माग थियो। मैले बुझ्न गए अनुसार त्यसमा चाहिँ जिएसी गोर्खा एडमिनिस्ट्रेटिभ काउन्सिल त्यो चाहिँ तपाईँको एक्ट अनुसारमा ल्याउने भनेर त्यहाँ चाहिँ अहिलेका वर्तमान तपाईँको हाम्रा माननीय मुख्यमन्त्री डाक्टर हिमन्त विश्व शर्माले भन्नुभएको पनि हो त्यो सभामा, मलाई पुरा थाहा छ। र त्यो भएको हुँदाखेरि त्यसो हुँदाखेरि संवैधानिक मर्यादा पाउने कुनै पनि काममा म चाहिँ पछाडि हुनु त कुरै आएन। किनभने त्यो त पाउनुपर्छ।
त्यसमा को सदस्य हुन्छ हुँदैन भन्ने त पछिको कुरो हो। जब जाँदा जाँदै के भयो भने कालक्रममा के भयो, त्यहाँनिर कतिपय अप्ठ्याराहरू आयो होलान्, के आयो होलान्, त्यसरी नै तपाईँको मेरो नाम हुनुपर्छ भनेर मैले भनेको। उहाँहरूले अब गोर्खा एक त मैले भनिगएँ गोर्खा एडमिनिस्ट्रेटिभ काउन्सिल एक्ट अनुसारमा बनिनुपर्ने भन्ने विषय हो र त्यसमा म एकमत थिएँ, सहमत थिएँ। त्यसमा गोर्खा सम्मेलन, आक्सु सबै मिलेरै, सबै संस्था मिलेर सरकारले पनि त्यही अनुसारले भन्छ र त्यो बनाउने भन्ने कुरा थियो। तर कालक्रममा त्यो हुनु गएन। हुन नगएको हुँदाखेरि मलाई माया गरेर मेरो नाम उहाँहरूले राख्नुभयो होला त्यो। तर मैले कहिले पनि मैले आफूले भनेको पनि होइन। किनभने म यता जब छँदैछु मूल कुरो के थियो भने गोर्खा एडमिनिस्ट्रेटिभ काउन्सिल हुनु चाहिँ जरुरी थियो। अब त्यो एक्ट अनुसारमा जे होस् त्यो हुनु पाएन। तर हामीले यो आशा पनि नछोडौँ त अब हुँदैन भन्ने आशा पनि नछोडौँ। किनभने डाक्टर हेमन्त विश्व शर्माज्यू जुन माननीय मुख्यमन्त्री हुनुहुन्छ असमको, उहाँले जब भनिसकेपछि कुनै न कुनै दिन यो काम हुन्छ नै हुन्छ र एक्ट अनुसारमा हामीले यदि पायौँ त अब हामी त्यही भएर हामीले भनेको अब चाहिँ हामीले अब अटोनोमस काउन्सिलकै डिमान्ड अगाडि सार्नुपर्छ। र परिस्थितिले के भन्दैछ भने असममा पनि तपाईँको क्लास 6 जब यहाँ अब स्वीकृत भएन, स्वीकार्य भएन भनेपछि यहाँ तपाईँको राजनीतिक अधिकार बहालको लागि, रैथानेको राजनीतिक अधिकार बहालको लागि रैथानेभित्र गोर्खा पनि पर्छौँ र त्यसको लागि चाहिँ अटोनोमस काउन्सिल प्याटर्न चाहिँ ल्याएर विभिन्नलाई दिएर त्यहाँ चाहिँ तपाईँको राजनीतिक अधिकार वा तपाईँको विभिन्न संरक्षणहरू चाहिँ त्यहाँ अन्तर्भुक्ति गर्ने भन्ने एउटा विषय चाहिँ आउँदैछ। त्यो कुरा अब अरूले जान्दछन् किनभने हेर्नुहोस् हामीले जब कसैले पनि कार्यकर्ता हौँ तर जब हामीलाई अरूले चाहिँ सोध्छन्, अरूलाई भएर काम जनताको भएर काम गर्नु जाँदाखेरि टाढाको सोच्नुपर्छ। टाढाको सोच्नु जाँदाखेरि कसले नराम्रो पाउँछ, कसैले रिसाउँछ भन्ने कुरो हुँदैन। नेतृत्वले सधैँ अगाडि देखेको हुन्छ। नेतृत्व यद्यपि नभए पनि हामीले अगाडि हेर्ने चेष्टा गर्नुपर्छ र त्यसले गर्दाखेरि उहाँहरूले मायाले मेरो नाम राख्नुभयो होला र म चाहिँ त्यसमा अहिलेसम्म मैले संलग्न छुइनँ। म चाहिँ त्यसमा भनेर मैले भनिरहेको छु र त्यो तपाईँको त्यो विषय हो र त्यसकारणले नै मैले त्यहाँ चाहिँ आफ्नो संलग्नता दिएको छुइनँ। र मलाई लाग्छ जुन चाहिँ गोर्खा अटोनोमस के अरे डेभलपमेन्ट काउन्सिल हो, त्यो गोर्खा डेभलपमेन्ट काउन्सिललाई चाहिँ एक्ट अनुसारमा बनाएर त्यसको जुन फङ्सन हो त्यो फङ्सन अझै ठुलो होस्। त्यो फङ्सन चाहिँ तपाईँको अलिकति आकार पनि ठुलो होस्, त्यो अर्थनैतिक आकार पनि ठुलो होस्। त्यसले गर्दा के हो भने जुन चाहिँ अब गोर्खाको सांस्कृतिक होस् वा समन्वय धारा होस्, शैक्षिक वातावरणको लागि जुन एउटा तपाईँको माहौल सिर्जना गर्नको लागि एउटा अर्थको यो हुन्छ, त्यो चाहिँ अलिकति बढी आकारमा भएर एक्ट अनुसारमा हुँदाखेरि त परम्परागत रूपमा गइराखोस्। किन गोर्खाको भने गोर्खालाई कसैले पनि यो कुरा तपाईँलाई म भन्छु, यो कुरा पनि मान्नुपर्छ। गोर्खालाई कसैले अब यसै दिने कुरो आउँदैन। गोर्खाले योगदान दिएका छन्। गोर्खाले केही नगरे पनि कसैको हानि गरेको छैनन्। यो कुरामा हामी पक्का हामी डाँटेर वा हामीले भनौँ ठोक्वा लगाएर भन्न सक्छौँ। र जहाँ पनि गोर्खा छन्, गोर्खाले त्यो माहौल, त्यो क्षेत्र, त्यहाँको शैक्षिक वातावरण, त्यहाँको सामाजिक समन्वय रक्षाको लागि र पर्यायमा तपाईँको दुश्मनलाई पनि लखेट्नको लागि गोर्खाले आफ्नो भूमिका खेल्नुमा कहिल्यै हिचकिचाउँदैनन्। र त्यसकारणले नै यो गोर्खाको जुन हामी जहाँ पनि छौँ असमिली गोर्खा भनेर हाम्रो एउटा परिचय छ। त्यो परिचय उत्कृष्ट परिचय असममा मात्र नभएर भारतमै एउटा असमिली गोर्खाको एउटा परिचय अहिले अलिक अगाडि आएको छ। हेर्नुहोस् मैले अघि भनिसकेँ, समन्वय भावले गर्दाखेरि, एकता बोधले गर्दाखेरि, साङ्गठनिक सहकार्यले गर्दाखेरि र राजनीतिक दलले पनि वा तपाईँको असमको सामाजिक जुन चाहिँ एउटा वातावरण छ, सामाजिक वा तपाईँको संस्थाहरू छन् वा सामाजिक मान्यताले पनि गोर्खा हाम्रा हुन्, गोर्खा पनि असमिया समाज उभ्याउनुमा गोर्खाको अवदान एउटा बलिष्ठ अवदान छ भनेर मानेकै छन्। त मानेको अर्थ के हो भने असमिली गोर्खाले एउटा परिचय, सुन्दर परिचय, एउटा इज्जतदार परिचय, एउटा गर्वमय परिचय अघि सार्नमा सफल भएका छौँ। त्यो निरन्तर अघि बढाउनलाई आउँदो प्रजन्मलाई अझै राम्रो तरिकाले कसरी हामीले बाटो देखाउन सक्छौँ त, कसरी अझै राम्रो हुनसक्छ, यसलाई चाहिँ अझै यसको क्षेत्रफल जुन चाहिँ गुणात्मक क्षेत्रफल कसरी बढाउन सक्ने भन्ने विषयमा अब हामीले कार्य गर्दै जाने हो। म त एउटा सामान्य कार्यकर्ता हुँ, म धेरै पढेको मान्छे पनि होइन। तर मलाई यति थाहा छ जातिको लागि काम गर्दाखेरि निस्वार्थ रूपमा अगाडि बढ्नुपर्छ। कसैको
त्यसमा विदेश लिनु हुँदैन। मलाई न मन्त्री हुनु छ, न एमएलए हुनु छ, केही हुनु छैन, तर जातिको लागि काम गर्नलाई चाहिँ मलाई सधैँ मन छ। अरू असम सरकारले पनि अहिले यहाँ चर्चामा आइरहेछ, यति ऋण लिएको छ, उतै ऋण लिएको छ। ऋण नलिकन को चल्नु सक्छ? संसारमा ऋण त चलायमान सधैँ चल्छ नै। त्यस्तै तपाईँको कारोबार आफ्नो पनि छ, आफ्नो कारोबार जीव, तर एउटा जातीय मन छ। त्यो जातीय मनले सधैँ चाहन्छ कि गोर्खाको भलो होस्, गोर्खाको मात्र भलो नहोस्, गोर्खाले अरू जातिलाई पनि उभ्याउनलाई, अरू जातिलाई नि अघि बढाउनलाई जुन भूमिका परम्परागत रूपमा अग्रजले दिनुभयो त्यसलाई अझ बलिष्ठ रूपमा हामीले अघि सार्न सकौँ भन्ने मनसायले म अगाडि आएको हुँ। र मेरो एउटा यो जुन जातीय मन छ त्यो अझै अहिले थामिएला भन्ने जस्तो छैन, त्यो अझै एकदम प्रबल रूपमा अझै धेरै जाग्दैछ। अझै केही गरौँ भनेर यस्तो मन एउटा एकदम भित्र तपाईँको एकदम के भन्छ नि त्यो उम्लिरहेछ। त्यसले गर्दाखेरि त्यही मन एउटाले गर्दाखेरि म चाहिँ अब छु भनौँ न। झन्भन्दा झन् जातिको हितमा काम गर्ने मन छ भन्दै हुनुहुन्छ। कतै यो सङ्केत त होइन, असम गोर्खा सम्मेलनको अधिवेशन आउँदैछ, तपाईँ वर्तमान कार्यकारी अध्यक्षको पदमा हुनुहुन्छ। आगामी दिनमा अध्यक्षको पदमा तपाईँको नाममा चर्चा नचलेको पनि होइन, कतै तपाईँ अध्यक्ष पदमा जुन आसीन हुने जुन चयन प्रक्रिया हुन्छ वा चुनाव प्रक्रिया हुन्छ त्यसमा सहभागी बन्नुहुन्छ? म आफै त अब मैले आफै भन्नु उचित हुँदैन, किनभने म एकदमै नीरव कर्मी हुँ। तपाईँलाई थाहै छ वा सबैलाई थाहा छ म नीरव कर्मी हुँ। म कर्ममा विश्वास गर्छु र कर्म मैले सकेको, मलाई दिएको कर्म मैले निभाउँछु। तपाईँलाई वा सबैलाई थाहा छ मलाई दिएको कर्म म निभाउँछु। त्यसमा चाहिँ म पछि हट्ने मेरो कुनै उ नै छैन। मैले नसकेको म सोध्छु, म सबै जान्दिनँ, मैले सबै कुरा, म कुनै पनि यस्तो व्यक्ति होइन मैले जानकार, म सबै जान्दछु त्यस्तो मैले कहिले घोषणा पनि गर्दिनँ। मैले सभामा पनि भन्छु, हेर्नुहोस् तपाईँहरू सभामा आउनु भएको छ, हामीले यहाँ चाहिँ तपाईँहरूलाई सचेतता बढाउने हो, यहाँबाट जागरुक बनाउने हो, यहाँबाट हामीले तपाईँहरूलाई विभिन्न विषयमा चाहिँ एकमुष्ट भएर लड्न सिकाउने हो। त सबै कुराहरू हामी मात्रै लड्ने हो भन्ने त्यो नहुने कुरा चाहिँ मेरो मुखबाट कहिले पनि हुँदैन। सबै हामी मिलेर हामीले सबै एकमुष्ट भएर जति पनि समस्या आउँछन् त्यसलाई कसरी समाधान गरेर एकअर्का जानकारसित सल्लाह लिने, आफूले जानेको अरूलाई बाँड्ने, त्यसरी अघि बढ्दै जाने हो। र त्यो विषयमा अब तपाईँको के छ भने मेरो साथीहरू, साङ्गठनिक साथीहरू, अब जति पनि प्रतिनिधिहरू आउनुहुन्छ वा भनौँ न अब जो पनि असमका अब बुद्धिजीवीहरू साथीहरू हुनुहुन्छ, साङ्गठनिक मित्रहरू हुनुहुन्छ, उहाँहरूले अब जस्तो सल्लाह दिनुहुन्छ त्यो अनुसारलाई। तर म सङ्गठन चाहिँ म गर्छु नै। म कुनै ठाउँमा भए पनि मेरो भूमिका आज पनि म भन्छु, मेरो पदको कुनै उ छैन। मलाई जे काम दिएको छ सङ्गठनले, जे काम मलाई अध्यक्षले भन्नुभएको छ, मैले त्यसलाई 100% निर्वहन गरेको छु। यसमा मैले ठोकुवा लाएर भन्यो भने अत्युक्ति नहोला। त्यो मलाई दिएको काम मैले गरेकै छु, गर्ने कोसिस गरेको छु। जहाँ मैले कोसिसमा भ्याउँदिनँ त्यहाँ तपाईँको मैले अरूको सहायता मागेको छु। अरूको सहायता मागेर पनि मैले गर्ने कोसिस गर्छु। यदि सहायतै भेटिन भने मैले अगाडि त त्यो भिन्दै कुरा हो। हेर्नुहोस्, नेतृत्व भनेको कुरा के छ भने नेतृत्व सधैँ निस्वार्थ हुनुपर्छ। त्यसमा चाहिँ तपाईँको हेर्नुहोस्, अब मैले आज त्यही मैले अघि प्रारम्भिक दौरमा भन्न खोजेँ, हाम्रा वर्तमान अध्यक्ष रामप्रसाद शर्माज्यू, आरपी शर्मा जसलाई उहाँलाई भनिन्छ, उहाँले कहिल्यै पनि आफू त्यत्रो ठुलो पोस्टमा भएर पनि कहिले पनि त्यो पोस्टलाई चाहिँ गलत युज गर्नु भएन। बा भनौँ अब त्यसलाई चाहिँ म बिजेपीकरण, तपाईँहरू बिजेपीमा ढल्किनुपर्छ, कङ्ग्रेसमा ढल्किनुपर्छ भन्ने खालको त्यस्तो खालको उहाँले गर्नु भएर त्यो हो आफ्नो तरिकाले जे जति सकिन्छ हो। हामी उहाँबाट अझै धेरै आशा, किनभने आशा गरिन्छ, उहाँ मुख्यमन्त्रीको पनि निकै क्लोज हुनुहुन्थ्यो, त्यस कारणले, तर काम नभएका होइनन्। उहाँले अस्ति पनि अब डिभोटर केसमै भन्नु हो भने सीएम साहबसँग जब भेटियो डाक्टर हिमन्त विश्व शर्माज्यूसँग, त्यति बेला पनि उहाँ सल्लाह भएर अनि एडभोकेट जेनरलसँग 3टा बैठक उहाँ बसेर त्यसरी नै अब तपाईँको त्यो एउटा निर्णायक मोड है। यो भनेको होइन हामीले मात्र गऱ्यौँ भन्ने कुरा होइन, तर बाटो देखाउने त एउटा जानकार व्यक्ति चाहियो नि। उहाँ त एउटा प्रख्यात आइनज्ञ हुनुहुन्छ, कानुनविद हुनुहुन्छ, उहाँले चाहिँ त्यसरी। र त्यस कारणले
यदि समय सापेक्ष सङ्गठनलाई तपाईँको सङ्गठनले भन्छ, सङ्गठनको मञ्चले भन्छ, सङ्गठनको लागि भोलि यदि कृष्ण भुजेल त्यहाँनेरि को खाँचो छ कृष्ण भुजेलको भनेको क्षेत्रमा त्यो आह्वान त्यो बेला वा त्यो परिवेशले भन्यो भने त्यति बेला भिन्दै हो। नभए म आफै म हुन्छु, म यो गर्छु भन्ने मेरो आफ्नो केही पनि आफ्नो व्यक्तिगत निर्णय छैन। तर सबै साथीहरूले सबैले यदि चाहन्छन् या त त्यो परिवेशले चाहन्छ, यदि तपाईँको त्यो खालको बहुत राम्रो राम्रो व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू आएर सङ्गठनको लागि अब पहिलेदेखि सङ्गठनलाई कति माया गर्ने भन्ने, सङ्गठनको प्रति कति दायबद्धता छ, सङ्गठनलाई अब कुन प्रकारले अघि बढा मुद्दाहरूप्रति कतिको हामी अब भनौँ अब मुद्दाप्रति कति हामी दायबद्ध छौँ, त्यो कुराहरू पनि छिनोफानो गर्नुपर्छ। अब धेरैको अब के हुन्छ भने आफ्नो आफ्नो एजेन्डाहरू पनि हुन्छन्। त्यो एजेन्डाहरू उहाँहरूले बोकेर हिँड्नु हुँदैन, होइन, गणतन्त्रमा सबै एजेन्डा बोकेर पनि हिँड्न पाइन्छ। तर सङ्गठनलाई चाहिँ अगाडि माया गरेर सङ्गठनप्रति आफ्नो दायबद्धता देखाएर र एउटा भूमिका जुन हो, जस्तै कतिपय नेतृत्वहरू के हुन्छन् भने ठुलो नेताको पछि पछि डुल्ने, ठुलो नेताको अगाडि पछाडि गर्ने, त्यसो गरेर पनि सङ्गठनको मर्यादा लाघव हुनसक्छ। त्यो कुराहरू पनि हामी असम गोर्खा सम्मेलन भारत स्वाधीन हुनुभन्दा पहिलेको सङ्गठन हो। यसको बहुत जति पनि हाम्रा नेतृत्वहरू आएका थिए तिनीहरूको आफ्नो आफ्नो एउटा पहिचान छ, गरिमा छ। त्यो गरिमा चाहिँ कति पनि लाघव नहोस् भन्ने विषयमा हामी सचेत हुनुपर्छ। अब त्यस्तो सबै त्यस्ता व्यक्तिहरू आउँदाखेरि हामी म त केही पनि छैन, म त एउटा कार्यकर्ता हुँ, कुनै पनि भूमिकामा पनि कार्य गर्न म रेडी छु र आउँदो परिवेशले अब के भन्छ त्यो अनुसारमा। असम गोर्खा सम्मेलनको 27औं केन्द्रीय अधिवेशन आइरहेको छ। तपाईँलाई विगत म देखिरहेको छु यसै अधिवेशनले लिएर विभिन्न कार्य गरिरहनु भएको छ। यस अधिवेशनको सन्दर्भमा असमवासी गोर्खा जनता समक्ष के आह्वान गर्न चाहनुहुन्छ? 27औं केन्द्रीय अधिवेशन जुन चाहिँ निकासी बास्का जिल्ला असमको सांस्कृतिक राजधानी पनि भनिन्छ निकासीलाई, त्यहाँ हुन जाँदैछ। म पनि एकदम व्याकुल छु, किनभने विगतका दिनहरूमा पनि बास्का, उदालगुडी, चिराङ जिल्ला हाम्रो छिमेकी जिल्ला भएको हुनाले हाम्रो यता गुवाहाटीमा पनि जति पनि अब तपाईँको जातीय सम्मेलनहरू भए, जातीय अधिवेशनहरू भयो, उहाँहरूको ठुलो भूमिका थियो भनौँ। अब पुरै अब उहाँहरूकै भूमिका थियो भन्दाखेरि नि अत्युक्ति नहोला। त्यसो हुँदाखेरि जुन 27औं अधिवेशन हो, धेरै दिन भयो यो ठुलो एउटा महासम्मेलन भइरहेको छैन र गोर्खाहरूको, र त्यहाँ चाहिँ एउटा महासम्मेलन जुन चाहिँ महाअधिवेशन गरेर एउटा ठुलो जमावडा चाहिँ हामी खडा गर्ने र अहिले यो परिवेशमा हामीलाई के छ भने गोर्खाहरू ले कतिपय कुराहरूलाई अगाडि बढाउनको लागि आउँदो 10 वर्षको एउटा कर्मयोजना बनाउनको लागि वा तपाईँको कतिपय कामहरूलाई छिनोफानो गर्न पर्ने गोर्खाहरू एकमुष्ट छन् र एउटै सूत्रमा बाँधिएका छन् भनेर देखाउनु पर्ने जरुरी छ। किनभने गणतान्त्रिक पद्धतिमा लोकतान्त्रिक जुन ढाँचा हो त्यसमा तपाईँको जनबलको बहुत ठुलो भूमिका हुन्छ। तर जनबलको भूमिका हुँदाखेरि कहीँ पनि ठुला सम्मेलनहरू हुँदाखेरि त्यो सम्मेलनहरूमा तपाईँको उद्घोषणाहरू भनौँ, त्यहाँ चाहिँ त्यहाँका गतिविधिहरू भनौँ, त्यहाँ जातीय संस्कृति संस्कार पहिचान वा तपाईँको हाम्रो साङ्गठनिक अधिवेशन त छँदैछ, साथसाथै हाम्रो जुन सांस्कृतिक होस् वा तपाईँको साहित्यिक होस् या त तपाईँको उपस्थितिको एउटा महासम्मेलन जुन हुन जाँदैछ, त्यो महासम्मेलनको सफल महासम्मेलन, सार्थक महासम्मेलन भयो भने आउँदा 10 वर्षमा तपाईँको एउटा योजनाबद्ध तरिकाले अघि बढ्ने एउटा बाटो गोरेटो खुल्नेछ र त्यस उद्देश्यलाई पनि अघि सारेर अहिले मेरो लगायत हामी जति पनि छौँ त्यो अधिवेशनको लागि हाम्रो फोकस पुरै अधिवेशनलाई सफल तुल्याउने, भव्य रूपमा सफल तुल्याउनको लागि हामी भगवानले नगरून् अब तपाईँको यहाँनेरि अब तपाईँको जुन चाहिँ कोरोनाको यो विश्वव्यापी ऊ छ त्यसले चाहिँ कुनै बाधा नदियोस्। धेरै त्यही बाधाले गर्दा हाम्रो 2 वर्ष पछाडि पनि आयो र यो महाअधिवेशन वा यो केन्द्रीय अधिवेशनलाई हामीले भव्य रूपमा सफल पार्नको लागि पर्नेका छौँ। धेरै साथीहरूले आग्रह देखाइराख्नु भएको छ, लु है यसो गरौँ उसो गरौँ भनेर। त्यसमा अब तपाईँको हाम्रो
प्रतिनिधि सभा पनि अब हुन्छ। अब त्यसपछि प्रतिनिधि सभा पछि अर्को दिनमा तपाईँको के छ भने अब सङ्गोष्ठी छ। सङ्गोष्ठीमा तपाईँको असममा असमेली गोर्खाको अवस्थिति भूमिका र भविष्य सन्दर्भमा पनि सङ्गोष्ठीहरू छ। त्यहाँ धेरै विद्वानहरूलाई हामीले बोलाएको छौँ, जस्तै डाक्टर देवव्रत शर्मा, डाक्टर असीम बरा, त्यस्तै अब तपाईँको डाक्टर दिनेश राज पन्त, अब त्यसरी अझै विभिन्न व्यक्तिहरूलाई हामीले निम्ताएको छौँ। त्यसरी नै साहित्यमा पनि विभिन्न व्यक्तित्वहरूलाई निम्ताएर हामीले उहाँहरूको विचार हामीले सुन्न खोजिरहेका छौँ। राजनैतिक तौरमा पनि आमसभामा माननीय मुख्यमन्त्री जानुहुनेछ, त्यस्तै सिक्किमका मुख्यमन्त्रीलाई पनि हामीले निम्ताउने गर्दैछौँ। त्यसरी नै हाम्रो बिटिसीका सिएम माननीय प्रमोद बरोज्यू लगायत विभिन्न व्यक्तित्वहरू, गोर्खालीका जति पनि ठुला बडा व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई सबैलाई निम्ताउने र एउटा 30,000 40,000को जमावडामा ठुलो एउटा त्यहाँबाट हामीले नयाँ एउटा कर्मयोजना 4 वर्ष 5 वर्ष कर्मयोजनाको उद्घोषणा त्यहीँबाट गरौँ र अझै राम्रोसँग हामीले जातीय रूपरेखा तयार पारेर आउँदो 5 वर्ष वा 10 वर्षको एउटा रोडम्याप बनाएर आउँदो कार्यकालमा चाहिँ एउटा राम्रोसँग ढाँचा तयार पारौँ गोर्खा सम्मेलनको जगबाट र सबै सङ्गठन लाई पनि त्यसलाई एउटा आधार होस् भन्ने तरिकाको एउटा नयाँ समिति जुन बनाउने योजना छ त्यसलाई चाहिँ निश्चय पनि प्रतिनिधि वर्गले बुझ्नुहुनेछ। आजको यस्ता स्थितिमा उहाँहरूले बुझेर नै निश्चय राम्रो एउटा समिति बनाउनुहुनेछ भन्ने आशा राख्दै र त्यो एउटा कुरामा त म पक्का त्यसमा चाहिँ यदि हामीलाई कुनै प्रतिकूल परिस्थिति भएन भने कोभिडको त्यहाँ चाहिँ एउटा सक्सेसफुल अधिवेशन चाहिँ हुनेछ, त्यसमा चाहिँ पक्का अब विश्वास छ। हजुर सर, आजको हामी यो कार्यक्रम अब यही अन्त गर्दैछौँ। हामीलाई तपाईँको व्यस्तताका बिचमा बहुमूल्य समय दिनुको धेरै धेरै धन्यवाद। धन्यवाद र गोर्खा ध्वनिलाई पनि धन्यवाद। सबैमा नमस्कार, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो असम गोर्खा सम्मेलनका केन्द्रीय कार्यकारी अध्यक्ष कृष्ण भुजेल। उहाँसँग हामीले असम गोर्खा सम्मेलनका विगत कार्यकालका गतिविधि अनि उहाँका आगामी दिनमा के भावी योजनाहरू छन् ती विषयमा हामीले चर्चा गऱ्यौँ। यो अन्तर्वार्ता कस्तो लाग्यो तपाईँले तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला अनि फलो गर्दै गर्नुहोस् गोर्खा ध्वनि। धन्यवाद।